नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। यति बेला नेपाल क्रिकेट संघ क्यानले निकै नै ब्रेकिङ खबर दिएको छ र नेपाली क्रिकेट समर्थकहरूलाई निकै नै खुसीको खबर दिएको छ र नेपाली क्रिकेट समर्थकहरूले माग राखेको विषयमा नेपाल क्रिकेट संघ क्यानले पनि सुनेको छ। दर्शक महानुभावहरु, नेपाल क्रिकेट संघ क्यानले अन्तत हामीले राखेको मागलाई पूरा गरिदिएको छ। मैले पनि कयौं पटक भिडियो बनाएको थिएँ, कयौं पटक पोस्ट गरेको थिएँ यसको लागि कि यो अपरिहार्य छ नेपाल क्रिकेट टिमको लागि। नेपाल क्रिकेट टिमको लागि बलिङ कोच एकदमै जरुरी छ यो समयमा, किनकि विश्वकप खेल्न लागेको टोलीलाई बलिङ कन्सल्ट्यान्टको एकदमै जरुरी छ भनेर भिडियोहरू र पोस्टहरू मैले गरिरहेको थिएँ। अन्तत नेपाल क्रिकेट संघ क्यानले पनि सुनेको छ। अन्तत नेपाल क्रिकेट संघ क्यानले लाखौं समर्थकहरूको मागलाई मध्यनजर गर्दै बलिङ कन्सल्ट्यान्ट नियुक्त गरेको छ। यसको लागि बधाई छ नेपाल क्रिकेट संघ क्यान, नेपाली समर्थकहरूलाई पनि धेरै धेरै बधाई छ भन्नुपर्छ, नेपाल टिमलाई पनि बधाई छ भन्नुपर्छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय सिनियर क्रिकेट टोलीको बलिङ कन्सल्टेन्टमा वेस्ट इन्डिजका रोडनी एस्टविकलाई बलिङ कन्सल्टेन्टमा नियुक्त गरेको छ। यो साह्रै खुसीको खबर पनि रहेको छ। दर्शक महानुभावले भिडियोमा चर्चा रहनेछ यही विषयमा, अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाल क्रिकेट संघ क्यानले आइतबार विज्ञप्ति जारी गर्दै वेस्टविकको नियुक्तिबारे जानकारी दिएको हो। वेस्ट इन्डिजको 12 ओभरका तीव्र गतिका बलरले वेस्ट इन्डिजका लागि अन्तर्राष्ट्रिय क्रिकेट नखेले पनि घरेलु क्रिकेट भने खेलेका छन् र निकै नै राम्रो प्रदर्शन पनि गरेका छन्। वेस्टविकले वेस्ट इन्डिजको सिनियर टोलीको बलिङ प्रशिक्षकको रूपमा पनि काम गरिसकेका छन् उनले सन् 2016 सन् 2022 पटक पटक वेस्ट इन्डिजको जिम्मेवारी सम्हालेका थिए। नेपालका वर्तमान प्रशिक्षक मोन्टी देसाई वेस्ट इन्डिजको ब्याटिङ प्रशिक्षक हुँदा पनि यी दुईले सँगै काम गरेका थिए। वेस्टविकलाई आइसिसी T20 विश्वकप सम्मका लागि अनुबन्ध गरिएको क्यान सचिव पारस खड्काले जानकारी गराएका छन्। खड्काका अनुसार वेस्टविकले यसै साता ओमानमा शुरू हुने एसिसी मेन्स प्रिमियर कपबाट टोलीसँग जोडिने पनि जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले बलिङ कोचलाई विश्वकप सम्मको लागि मात्र नियुक्त गरेको जानकारी गराएको छ। सदाबार कोच पनि नियुक्त गर्नुपर्ने हुन्छ नेपाली क्रिकेट टिमको लागि। बलिङ कोच सदाबार कोच पनि नियुक्त गर्नुपर्ने थियो नेपाली क्रिकेट संघ क्यानले, अब त्यसको बारेमा चाहिँ पछि सोचला। अहिलेलाई चाहिँ नहुन भन्दा वेस्टविकलाई बलिङ कोचमा नियुक्त गरेपछि अब केही न केही नतिजा राम्रो आउन सक्ला भन्ने चाहिँ आशा गरौं। नेपाली क्रिकेट संघ क्यानले यो एउटा खुसीको खबर दिएको छ। दर्शक महानुभाव, तपाईँलाई यस बारेमा के भन्नु छ कि वेस्टविकलाई नियुक्त गर्नु के ठिक थियो के उचित हो, के नेपाल क्रिकेट संघ क्यानले सदाबार कोच नियुक्त गर्नुपर्ने थियो बलिङ कोच, जस्तै मोन्टी देसाई छन् ब्याटिङ कोच त्यसरी नै बलिङ कोच एउटा सदाबार कोच ल्याउनु पर्ने थियो, अथवा वेस्टविकलाई नभएर अन्य कुनै देशहरूबाट अन्य कुनै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेलेका कोचलाई ल्याउनु पर्ने थियो? तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको सारमा नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।